वंशीवासी मिलिहाल्छ क्या ल के गर्नु ल सुनिता राजवंशी भइहाल्यो मरम चारबाट उहाँ छुट्टी आएको छ अब उहाँलाई नि महिलाबाटै हाल्दा भयो होइन अनि पवित्र राजवंशी झापाबाट है यो त्यो चाहिँ झापा जिल्लै अलग पर्यो परदेश प्रत्यक्ष अब त्यो देखिसक्नुभयो होला अब प्रत्यक्षमा फेरि मोरङ आऊँ प्रत्यक्षमा सोनेलाल राजवंशी खमा है एकछिन है उहाँको छ नम्बर क्षेत्र होला निर्वाचन ख मोरङको क्षेत्र नम्बर छ क्षेत्र नम्बर छ ख प्रदेश ख क्षेत्र छको ख है त दुई नम्बरमा हिटबहादुर आमा के हो एक नम्बरमा के अरे आलेमगर एक नम्बरमा के हिटबहादुर आलेमगर उदयपुर परे है चाहिँ उदयपुर प्रदेश एक नम्बर के अरे एक पहिलो नाम एक नम्बरको सोनेलाल राजवंशी सोनेलाल राजवंशी निर्वाचन क्षेत्र नम्बर छ अनि प्रदेशको ख प्रदेशको ख पऱ्यो होला हिटबहादुर आलेमगर क्षेत्र नम्बर दुई उदयपुर यसलाई हरि आलेमगर हो त होइन उदयपुरको क्षेत्र नम्बर दुई हजुर अनि कति कह हो ख के ख छ कि क छ ख कि क दुई भने ख होला ख ठिकै छ दुई भने ख नै हो यहाँ हेर्दा हुन्छ हरि आले मगर एक नम्बर भनेर राखेका छौँ अहिलेलाई हामीले कर ख अब उदयपुर हो नाम उहाँले लिस्टिङ गर्नु भन्नुभएको छ एकचोटि छलफलमा बसाउँला भन्नुभएको छ अहिलेलाई यति र चाहिँ पछाडि छ पछाडि प्रतिनिधि सभा भनेका छन् एक नम्बरबाट सङ्घ प्रतिनिधि सभा प्रतिनिधि के हो सङ्घीय के हो प्रतिनिधि सभा समानुपातिक सङ्घमा प्रत्यक्ष उम्मेदवार रमेश शाह क्षेत्र नम्बर चार मरम प्रत्यक्ष प्रत्यक्ष उम्मेदवार रमेश शाह हा चार मोरङ चार हो मोरङ चार मोरङ चार हो कि कह पनि छ कि चारै हो सिधै चार हो त्यो त क्षेत्र चार हो त्यहाँ कह छ नि प्रतिनिधिको चारै भयो ल हस् समानुपातिक उम्मेदवारमा सुशील राजवंशी चारै भयो उहाँ समानुपातिकबाट जाने अहिलेलाई भन्ने कुरा सङ्घमा एकजना प्रत्यक्ष एकजना समानुपातिक आयो होइन यो यो फिल्डमै हामीले मिलाइने भन्ने कुरा भएको छ हाम्रो छलफलमा अर्को भन्नु दिने फिल्डबाटै दिने भन्ने कुरा छ अर्को अब तेह्र सुनबाट पनि भेटेरै भोलि भेट्ने भन्ने कुरा छ अब धनकुटामा सम्पर्क गर्नै बाँकी छ होइन अब हाम्रो सङ्घुवा सभामा सम्पर्क गर्नै बाँकी छ सोलो खुम्बुमा सम्पर्क गरेर लिस्टिङ गरौँ उहाँले पनि स्वयं मान्छेसँग सम्पर्क गर्ने हो पार्टीलाई कति दिने भन्ने हो अझै तपाईँहरूको लिस्ट पुगेन होइन 17-18 जनासम्म पुर्याउनु पर्छ त्यो थप्नु भोलिसम्म भोलि पर्सिसम्म हामी यो चाहिँ तयारी गर्छ माथि सङ्घमा भन्दा प्रत्यक्षमा बढी ध्यान दिनु होला है हस् धन्यवाद दुई नम्बर दुई नम्बर भनिहाल्नु पऱ्यो दुई नम्बर आउनु खोइ दुई नम्बर प्रदेश खोइ यहाँ ल खड्का शाह हुनुहुन्छ है समिति सदस्य हाम्रो पार्टीको ए ल उपस्थित सम्पूर्ण साथीमा क्रान्तिकारीहरू बारा जिल्लाबाट अलट महरा प्रदेश सबै समान पार्टी के महरा अरे दाजु अलट अलट महरा ल भयो समानुपातिक है सबै समान पार्टी प्रदेश कृष्णा तिमल सिन्हा भनेपछि यो महिला हो प्रदेश क्लस्टर चाहिँ कुन क्लस्टरमा भयो क्लस्टर तपाईँ हामी मिलाउला किनभने कृष्ण त
वीरेन्द्र शाह कानून महिला कलस्टर हुँदै प्रदर्शिक सम्बन्धी सबिला खातुन सबिला खातुन प्रदेश लाल बाबू कानून कानून लाल बाबू प्रदेश सोमरिया महारा संग मायापुरा सैनी योगेश्वर सिंह संग सोनाली जायसवाल एक्शन तो ढोका लाइद अलग टिस्टा बड़ी कार्यक्रम मोडल मोडलिङ निकाल्नु विद्यार्थीहरू स्पिकर बजाइ चुकुन नलाउनु सरलाही श्याम प्रसाद उपाध्याय चन्द्रकला राय माथि कुमार दहाल राम देखेको छु न राम कुमार दहाल प्रदेश शान्ता काफले प्रदेश शान्ता काफले प्रदेश रौतहर अमर बहादुर विश्वकर्म सङ अन्जु चौधरी प्रदेश लक्ष्मी तिमल सिन्हा प्रदेश प्रेमशीला देवी खड़गे प्रसाद सोम कुसुम भारती अनि रेवती किमल सिन्हा सोम प्रदेश प्रदेश किसम प्रदेश अनि खड्ग प्रसाद शाह सङ्घ परियाजीको नाम प्रेम देवी प्रदेश प्रदेश दुई नम्बरले त कम्प्लेन महोत्री लीला कुमारी महतो सङ कविता देवी पासवान प्रदेश कविता कविता देवी पासवान दलित पासवान प्रदेश है प्रदेश धनुषा सुमिता यादव सङ सिरा बुधन महारा सङ्घ सरिता यादव सङ्घ यसमा प्रदेशको नाम छ
यति हो। उसको नन्दलाल मेरो प्रत्यक्षमा जाने भयो परमानन्दजीको के भयो अब तिन नम्बर नेपाल कम्युनिस्ट पार्टी समाजवादी केन्द्रीय समितिको चारको तपाईँ सत्य कमरेडको तिन नम्बर प्रदेशको म यो समस्याबाट कुरो सुनाउन चाहन्छु। सर्वप्रथम सङ्घको समानुपातिकमा एक नम्बरमा कमला तामाङ सिन्धुपाल्चोक आदिवासीबाट, दुई नम्बरमा अजय खड्का काठमाडौँ, तिन नम्बरमा केदारनाथ दुलाल मकवानपुर, दुई नम्बरमा अजय खड्का हजुर, तिन नम्बरमा केदारनाथ दुलाल मकवानपुर, चार नम्बरमा पढ्ने भएको थियो लेख्ने नै पढ्ने लाजुङ ग्याल्मु गले ल्याजुङ हो ल्याजुङ ल्याजुङ म त के आयो भने लेखेर पढ्नु पर्यो इन्द्रप्रसाद तिमल सिन्हा यो दुईको हामीले तिन नम्बरबाट सिफारिस गर्ने यहाँ दुईमा नाम आएन भनेपछि इन्द्रप्रसाद तिमल सिन्हा उहाँको दुई र तिन दुवैतिर भएको कारणले तिनबाट पनि सिफारिस गरियो दुईले पनि गरिदिनु पर्छ। अब सबैले माधव दालहरू चिन्नुभएको अरे मानबहादुर दाल माधव लक्ष्मीदेवी कार्की आउनुहुन्छ उहाँले काम जानु भएको छ, पूजा श्रेष्ठ सङ्घ हो यो सबै सङ्घ पूजा श्रेष्ठ लक्ष्मी कार्की लक्ष्मीदेवी कार्की रहेछ पूजा श्रेष्ठ नुवाकोट, गुन्जबहादुर नेपाली दलितबाट दलितबाट, निमबहादुर मुक्ता आदिवासी यो दसजनाको नामसम्म हामीले अब सातजनादेखि आठजनासम्मको पाउने सम्भावनादेखि हामी दसजनाको नाम सिफारिस गरौँ। त्यसपछि प्रदेश शासन प्रतिनिधि प्रदेशमा एक नम्बरमा जानुका देवी दुलाल मकवानपुर, दुई नम्बरमा पार्वती दाल मकवानपुर बिस्तारै पार्वती दाल के पार्वती दाल मकवानपुर, तिन नम्बरमा दावा फिन्जो तामाङ रसुवा दावा फिन्जो तामाङ नायक हुनुहुन्छ फिल्म खेल्नुहुन्छ, चार चारमा देवनाथ अधिकारी मकवानपुर, पाँचमा मख कुमारी तिमल सिन्हा मख कुमारी तिमल सिन्हा हामीले सजिलो चिन्दैछौँ अरू लक्ष्मी तिमल सिन्हा भनिदिन्छौँ अरू नायक मख कुमारी छ हामीले मैले चिनि छैन बुझ्नुभयो। छ नम्बरमा सीता अधिकारी मकवानपुर, सात नम्बरमा दसबहादुर तामाङ नुवाकोट, आठ नम्बरमा विद्या पाण्डे धेरै सजिलो नुवाकोट विद्या पाण्डे हजुर, नौ नम्बरमा पशुपति देवकोटा रसुवा देवकोटा रसुवा, दस नम्बरमा टिकाराम तामाङ नुवाकोट, एघारमा योगराज गिरी नुवाकोट, र बाह्रमा गीता पाण्डे नुवाकोट, तेह्रमा निर्मला पाण्डे काठमाडौँ, चौधमा टिकामाया मगाई मकवानपुर,
जी का माया हुआ है। पंद्रमा सबिना मोक्तान सिंधुली। सोह्रमा हरिबहादुर नेपाली सिंधुली बलिनबाट हरिबहादुर नेपाली। सत्रमा लक्ष्मी तिमलसिना घिमिरे काभ्रेबाट लक्ष्मी तिमलसिना घिमिरे काभ्रे। अठारमा शिव कार्की दोलखा। उन्नाइसमा मिलन भाना मगर नुवाको। शङ्कर कार्की रामेछाप। राजेन्द्र गुणासानी मकवानको। सबिना दर्जी नुवाकोट दलितबाट। सबिना दर्जी नुवाकोट। भगवती कुमारी नेपाली सिन्धुली दलित। भगवती कुमारी नेपाली मदन नेपाली दलितबाट सिन्धुपाल्चोक। पूजा पन्त चितवन खसारे। कर्मा लामा रसुवा आदिवासी।